नमस्ते। आज मैले फेरि एकपटक भुटानी काण्ड जुन रूपमा, जुन शैलीमा, जुन तरिकामा अगाडि बढिरहेको छ, यसभित्रका केही तत्त्वहरू अथवा त्यसभित्र काम गरेका केही फ्याक्टरहरू, केही कारणहरू का बारेमा आम जनतामा अझै ठुलो भ्रम रहेको र कतिपय मान्छेहरू, यस्ता मान्छेहरू जो भुटानी काण्डको विरोधको नाममा विरोध गरेको झै गरेर यसमा संलग्न जो मूल पक्षहरू हुन् तिनलाई चाहिँ चोख्याउनको निम्ति एउटा कोसिस गरिरहेका छन् र यसका पछाडिको तपाईको खेल के हो यिनीहरूको, यसतिर अलिकति ध्यानाकर्षण गर्नुको निम्ति आज मैले पुनः यो विषय उठाउनु पर्ने स्थिति आएको छ। अब यो घटनालाई हामीले पहिले एउटा विवरण, यसको जो विकास प्रक्रिया हो त्यसको विवरण एकचोटि हामीले हेरौँ। 2009 मा, यो इस्वी सम्बत 2009 मा भुटानीहरूलाई भेरिफाई गर्ने, प्रमाणीकरण गर्ने प्रक्रिया टुङ्गिएको थियो र यो अहिले जो समस्या आएको छ त्यो संख्या टुङ्गिसकेपछि जो संख्या थपिन सुरु गर्यो, विशेष गरिकन समाचारमा आएका केही कानुनविदहरूले केही प्रमाणको आधारमा देखाएका जानकारी अनुसार पुष्पकमल दाहाल र बाबुराम भट्टराईको प्रधानमन्त्रीत्व कालमा 3500 थप संख्या चाहिँ भुटानीहरूको बढाएर चलखेल गर्ने काम चाहिँ अगाडि बढेको थियो 2009 पछि, हैन। 2009 देखि त्यो प्रक्रिया टुङ्गिने बित्तिकै, भेरिफिकेसन टुङ्गिने बित्तिकै अब 2009 देखि भनेपछि आज 14 वर्ष भयो। यो चाहिँ यो सालसम्म आउँदा 14 वर्ष भयो र त्यो बीचमा अब यो संख्या थपियो। त्यसपछि 2016 देखि यो चलखेल तीव्र रूपमा अगाडि बढ्यो र 2018 मा, सायद 18 हो, 2075 सालमा केपी ओलीको चाहिँ सरकार बन्यो र त्यसको गृहमन्त्री थिए रामबहादुर थापा बादल। उनी बादलको गृहमन्त्रीत्वको समयमा एउटा कार्यदल बनाइयो। त्यही कार्यदलले जो धन्दा सुरु गर्यो त्यसैको रूप चाहिँ तपाईको भुटानी केस हो र यहाँसम्म 2009 देखि यो कार्यदल बनाउँदा र यत्रो संख्यामा भुटानीको नाममा नेपाली बेचिदा, नम्बर 1 अमेरिका मौन छ। हामी अलिकति गम्भीर भएर सोचौँ सबै, अमेरिका मौन छ। नम्बर 2 नेपालमा बसेको शरणार्थी उच्च आयोग नामको साम्राज्यवादी एउटा संस्था मौन छ, हैन। अब 2009 मा भुटानीहरूको प्रमाणीकरणको अन्य काम यसैले गरेको थियो। त्यसपछि थपिएको संख्या र यो सबै चलखेलको विषयमा यो पनि मौन छ। त्यसमा सबैका सरकार मौन छन्, हैन। जस्तो शेरबहादुरको सरकार बन्यो, त्यसपछि ओलीको सरकार बन्यो, पुष्पकमलको सरकार बन्यो, सबै सरकार यसमा मौन छन्, यसमा संलग्न छन्। एक अर्थमा हामीले यहाँ एउटा चाहिँ के गरौँ हुन्छ भने, जस्तो अमेरिका, जस्तो कतिपय मान्छेहरूको एउटा कोसिस यहाँ देखिरहेको छु मैले, अमेरिकाले अब कारबाही गर्छ, अमेरिकाले छोड्दैन भनेर अमेरिकालाई पानीमाथिको ओभानो बनाउने त्यसका केही दलालहरू, केही एजेन्टहरू यहाँ एउटा प्रोपोगन्डामा लागेका छन्। जस्तो हामीले बुझ्ने के हो हुन्छ भने 2009 मा शरणार्थी प्रमाणीकरणको काम टुङ्गिएको थियो र त्यसपछि 3500 को नाम थपियो। त्यो थपिएका भित्र का मान्छेहरू, हैन, भुटानीको नाममा पठाउने खेल यत्रो लामो समयसम्म एउटा प्रशासनिक तहबाटै अगाडि बढ्दा अमेरिका अनजान थियो भन्ने कुरा एउटा बकवासभन्दा बढी केही पनि होइन, हैन। यो उसका सुराकीहरूले गरिरहेको एउटा बकवास हो। अमेरिकालाई पुरै थाहा छ, किनभने पनि उसले जो भुटानीको नाममा मान्छे लगिरहेको छ ती चाहिँ त्यो प्रमाणीकरण भइसकेका भन्दा बाहिरका हुन् भन्ने कुरा उसले राम्रोसँग बुझेको छ, हैन। उसले लग्यो। अब त्यसपछि यहाँको राष्ट्रसङ्घको कथित शरणार्थी उच्च आयोगलाई पनि यो सबै कुरा थाहा छ, ऊ पनि मौन बस्यो। अब यो पहिलो घटना, हामी यसमा प्रश्न हुनुपर्छ। दोस्रो घटना, जो मान्छेहरूको नाम आयो तीमध्ये सिधै साम्राज्यवादी सेन्टरसम्म पहुँच भएका मान्छेहरूलाई अब छानबिनबाट बाहिर राख्यो, यो कुरो स्पष्ट भयो। जस्तो आरजु राणा अथवा चाहिँ तपाईको रामबहादुर थापा बादल अथवा अरू पनि होलान् भित्र। जस्तो यिनकै पालामा, यिनकै सरकारको पालामा भएपछि त्यहाँ चाहिँ अप्रत्यक्ष रूपमा शेरबहादुर होलान्, पुष्पकमल दाहाल होलान्। किन भन्छ भने बादलले त्यो आयोग बनाउँदाखेरि, जब 75 सालपछि आयोग बनाउँदाखेरि त त्यो पार्टीको एउटा अध्यक्ष केपी ओली, एउटा अध्यक्ष चाहिँ तपाईको पुष्पकमल दाहाल, दुईटा अध्यक्ष थिए।
उनलाई थाहा नहुने कुरा हुँदैन। यो सबै प्रक्रियाबारे उनीहरू जानकार छन्। त्यो बेला त अझ बादल र चाहिँ रामबहादुर एउटै पार्टीका मान्छे, के अरे चाहिँ बादल र चाहिँ पुष्पकमल एउटै पार्टीका मान्छे हुन्। उनको बिचमा चाहिँ कुरा नहुने, ब्रिफिङ नहुने भन्ने प्रश्नै उठ्दैन। केपी ओली प्रधानमन्त्री नै भए। त अब जो माथिल्लो स्तरका अन्तर्राष्ट्रिय पावर सेन्टरमा सीधा पहुँच भएका, मैले पहुँच भनेको सिधै सम्पर्क पहुँच भएका यी मान्छेहरूलाई अलग राखिकन अब यो केस अगाडि बढाइँदैछ। दोस्रो कुरा र यहीसँग जोडिएको अर्को कुरा, यो खतरनाक नेपाल विरोधी खेल हो भन्ने कुरा कहाँ बुझिन्छ भन्छ भने एक थरी छन् नयाँ जोगी, साम्राज्यवादका नयाँ जोगी, हैन। अब यो चाहिँ मानव तस्करीमा लाग्नेलाई छोड्नै हुँदैन, कुनै पनि हातमा छोड्दै हुँदा भन्दा नारायण काजीलाई गएर धाप मार्ने के नयाँ जोगीहरूको मुखबाट आर्जुको नामको उच्चारणसम्म भएको छैन आजका दिनसम्म। हामी यसो राम्रोसँग बुझौँ। जस्तो बालकृष्ण टोपबहादुरको नाम त यिनले बारम्बार लिए, जस्तो काङ्ग्रेसभित्रै बालकृष्णलाई तुरुन्तै निलम्बन गर्नुपर्छ भन्ने कुरा त उठ्यो, तर त्यो उठाउने कुतत्त्वले आर्जुको नाम चाहिँ लिँदैन, हैन। यसबाट बुझिन्छ यो एउटा खेल हो, हैन। यहाँ मालिकले दुई थरी क्रिमिनलहरूलाई तपाईको लडाएर चाहिँ आफ्नो खेल अगाडि बढाइरहेको छ र यो पावर बार्गेनिङको, हैन, भित्र के यिनका सौदाबाजी छन्, कसबाट के काम गराउनु छ, कसलाई कहाँ पुर्याउनु छ, कसलाई के दिनु छ र कसबाट के खोज्नु छ, बस त्यो खेलको एउटा चाहिँ के अरे पटकथा भन्दा बढी यो केही पनि होइन। किन यिनको यो माथिल्लो स्तरका मान्छेहरूप्रतिको मौनता र तिनका दलाल, मात्रै तिनका दलाल, जस्तो बालकृष्ण खाँड भनेको देउबाको दलाल, अरू केही पनि होइन, हैन। उनी चाहिँ तपाईको जस्तो दिल्लीको साउथ ब्लकसँग सिधा, हैन, हट कन्ट्याक्ट भएको अथवा चाहिँ सिआइएसँग हट कन्ट्याक्ट भएको पात्र होइनन्। टोपबहादुरको केस पनि त्यही हो। त्यसकारणले यिनीहरू समाते, पोलेको भरमा समाते। तर त्यही पोल्ने मान्छेहरूले मैले आर्जुलाई यति करोड 6 करोड बुझाएको छु भन्छ, हैन, तर उनी समातिँदैनन् र उनको विषयमा नाम पनि कसैले लिँदैन। यहाँ सडकमा बकवास गर्ने कसैले यो नाम पनि लिँदैन। यतिबाट बुझिन्छ यो सबै खेल हो र मालिकले यिनीहरूलाई कति बोल्ने कति नबोल्ने, कसलाई निशाना लगाउने कसलाई नलगाउने र यसबाट के पाउने के नपाउने, बस यो खेल मात्रै अगाडि बढिरहेको चाहिँ मैले देख्छु। र तेस्रो अर्को यससँग जोडिएको हामीले एकदम नबुझी नहुने कुरा के छ भन्छ भने, जस्तो यो अहिले चाहिँ हिजो मात्रै समाचारमा आएअनुसार जस्तो आर्जु देउबा, रामबहादुर थापा बादल लगायतका केही व्यक्तिहरूलाई यो कारबाहीको दायराबाट बाहिर राखेर रिपोर्ट तयार पारिँदैछ, लेखिँदैछ, हैन। यसले एउटा सङ्केत दिइसकेको छ यो भन्दा अगाडि बढ्नेवाला छैन, हैन। अगाडि चाहिँ बढ्ने सम्भावना पनि मैले चाहिँ तपाईको देख्दिनँ। र अर्को साथसाथै के आछ भन्छ भने यो केसलाई पनि अलिकति खुकुलो गरिकन ठगीमा बदल्ने कोसिस भइरहेको छ। जस्तो मानव बेचबिखनबाट चाहिँ मुक्त गराएर उनीहरूलाई ठगीको केसमा मात्रै दण्डित गर्ने खेल अगाडि बढिरहेको छ। जस्तो हामी यी घटनाहरूलाई एनालिसिस गरौँ, अब एकचोटि एनालिसिस गरौँ। जस्तो माथिल्लो तहका मान्छेहरूको चाहिँ तपाईँको नाम कसैले किन दिँदैन अथवा उनलाई किन गिरफ्तार गरिँदैन र यो अपराधलाई ठगीमा बदल्ने कोसिस किन भइरहेको छ, हामी दुईटा चिजको चाहिँ विश्लेषण गरौँ अलिकति। अब माथिल्लो तहका मान्छेहरू जो चाहिँ शीर्ष स्थानमा छन्, जो पैसा बुझ्नेमा पर्छन् वा यसको योजना अगाडि बढाउनेमा पर्छन्, यिनी मान्छेलाई किन हुन्छ भने यिनीहरूलाई दाबेर च्यापेर उनको हातबाट केही लिनको निम्ति, सौदाबाजीको निम्ति मात्रै यिनको नाम चाहिँ तपाईको मुस्न लगाइयो, हैन। हुन् गरेका हुन् तर मुस्न मात्रै लगाइयो। त्यसै भएपछि उनीहरू कमजोर भए। अब आर्जुको पनि चुरीफुरी गर्ने बाटो बन्द भयो। रामबहादुरको नेक्सस कहाँ जोडिया छ, हैन, त्यहाँ पनि बाटो बन्द भयो। जस्तो रामबहादुरलाई चाहिँ तपाईको तानेर, उनको नाम तानेर त्यो केपी ओलीलाई पनि तानेको हुनसक्छ, किन उनी प्रधानमन्त्री छन्, यो कार्यदल भन्दा उनी प्रधानमन्त्री छन्। अथवा त्यसबाट अप्रत्यक्ष रूपमा, हैन, उही पार्टी र त्यही पार्टीको चाहिँ तपाईको सँगै पूर्व पार्टीको एउटा चाहिँ सदस्य भएको नाताले पुष्पकमल दाहाल पनि मलाई त थाहै थिएन भन्दै यसबाट उम्कन सक्ने स्थिति छैन। यिनलाई च्यापेर आफ्नो काम गराउने रणनीति मात्रै देखिन्छ। जस्तो यिनलाई कारबाही गर्दा के हुन्छ, भुइँचालो जान्छ। जस्तो आर्जुलाई समात्दा के हुन्छ, अहिले भुइँचालो जान्छ र यिनको मिसन सबै फेल हुन्छ। किन भन्छ भने अहिले नै वारपार सुरु हुन्छ यहाँ, हैन। किन भन्छ भने आर्जु पहुँचवाला व्यक्ति हुन्, हैन। उनी अर्को कुनै शक्ति केन्द्र, वैकल्पिक शक्ति केन्द्रसँग उनी जोडिएकी छिन्।
जस्तो यो काङ्ग्रेसभित्र चाहिँ अमेरिकनहरूले आफ्नो एउटा चाहिँ पुस्ता उनले तयार पारिसकेको पुस्ता अगाडि ल्याउन खोजेपछि डरले अब हामीलाई चाहिँ किनारा लगाउने भयो भनी डरले आरजु देउबा 2 वर्ष अगाडि नै राखी राजनीति भनेर इन्डियनलाई दाइ भाइ बनाएर हैन अब यहाँ चाहिँ पटक पटक जाने रुनी कराउने ढोग्ने गर्दै आएको हामीले देखिरहेका छौँ हैन। यो खेल माने चाहिँ तपाईको यिनलाई दबाब दिएर यिनीबाट के हात पार्ने भन्ने यो खेल आज होइन, यो 1-1.5 वर्ष अगाडिदेखि नै नेपालमा सुरु भइसकेको छ। तर उनले जुन खेल अगाडि बढाए त्यसबाट सहज ढङ्गले बाटो नपाएपछि मात्रै यो कुरो बाहिर सार्वजनिक गरियो भन्छु मैले। किन यसमा अमेरिकन पनि छ, यसमा नेपालको शरणार्थी उच्च आयोग पनि छ, यहाँको दल मात्रै होइन हैन। यस्तो गलत सोचले हामी चाहिँ देशलाई ठुलो चाहिँ सङ्कटमा फसाउँछौँ भोलि। र अर्को चाहिँ जस्तो यसलाई ठगीमा बदल्ने जो कोसिस भइरहेको छ नि बाहिर आएको रिपोर्ट अनुसार, अब त्यसको कारण के हो भन्छ भने जस्तो बालकृष्ण र टोपबहादुर मात्रै होइन, अथवा चाहिँ कुनै सचिव अथवा इन्द्रजित राई मात्रै होइन, अब उनीहरूसँग सम्पर्कमा रहेका कारोबारमा रहेका अरू धेरै मान्छे छन् उच्च ओहदाका, किनले यिनले मात्रै गर्न सक्ने सम्भावनै छैन, त्यो हुनै सक्दैन। जस्तो टोपबहादुर, इन्द्रजित राई, बालकृष्ण खाँड र एउटा चाहिँ गृह सचिवले यत्रो, त्यो पनि प्रशासनभित्रै, सारा प्रक्रिया प्रशासनभित्रै भएको छ। प्रशासनभित्रै यिनी चाहिँ तपाईँको कर्मचारी र तपसिलका हैन, जस्तो दोस्रो श्रेणीका तेस्रो श्रेणीका कर्मचारी र राजनीतिक वृत्तका मान्छेहरूले प्रशासनिक तहबाटै यो सबै काम अगाडि बढाउन सक्छ भन्ने सोच चाहिँ तपाईँको त्यो चाहिँ अब दिमागले कामै नगरी मान्छेले सोच्ने कुरा हो त्यो। त्यसकारणले यिनलाई निर्णायक रूपमा दण्डित गर्दा अब यिनले पनि बाँकी राख्दैनन् भोलि हैन। जस्तो बालकृष्णलाई मानव बेबिखमा हालेपछि बालकृष्णले त अरूलाई पनि मुस्ने भए, अब आफू नै सिद्धिसकेपछि त उनले त बाँकी राख्दैनन्। टोपबहादुरले पनि बाँकी राख्ने कुरा आएन, इन्द्रजितले पनि बाँकी राख्दैन। त्यसकारणले यिनीहरूलाई सबै कुरा खोल्ने हैन, बिन्दुसम्म नपुर्याउने हैन। तर एउटा खेलको रूपमा यिनीहरूलाई शिकार भइसकेपछि काहीँ न काहीँ दण्डित त गर्नु पर्यो, हामीले गऱ्यौँ हैन भन्ने त देखाउनु त पर्यो। त्यसको निम्ति यसलाई ठगीमा बदल्ने हैन, मानव बेबिखनबाट मुक्त गर्ने र यसलाई ठगीको चाहिँ अपराधको रूपमा बदल्ने र हल्का बनाउने, ताकि उनीहरू पनि सजाय पनि कम होस्। अब जस्तो यहाँ धरौटी राखेर छोड्ने कुरा पनि उठिरहेको छ, त्यो मात्रै होइन, अहिले यिनीहरूले जसले यो उब्काए, यो घटना अगाडि बढाए, यिनीहरूले बालकृष्ण खाँड र टोपबहादुरलाई चिराउने पक्षमा अहिले पनि छैनन्। आफू फस्ने डरले त्यो कुरो कहाँबाट बुझिन्छ भन्छ भने उनीहरूलाई प्रहरी हाकिमहरू बस्ने कोठामै राखिएको छ, बडो ठुलो सुविधा दिएर हैन। अरूलाई चाहिँ तपाईँको खोरमा थुनिएको छ, तर बालकृष्ण खाँड र टोपबहादुरलाई प्रहरीका डिएसपी एसपी को हुन् तिनी बस्ने कोठामै बडो सम्मानजनक रूपमा राखिएको छ। यतिबाट बुझिन्छ योभन्दा बढी यिनलाई भट्काउने पक्षमा यहाँ कोही पनि छैनन्। त्यो भट्काउने बित्तिकै यिनी पनि शिकार हुनेवाला छ हो। यो समग्र खेल यिनका शैली, यिनका तपाईँको प्रकृति सबै हामीले एकचोटि राम्रोसँग चाहिँ विश्लेषण गर्न एकदमै जरुरी छ। अब यहाँनिर मैले अलिकति सवाल कहाँ उठाउन चाहन्छु भन्छ भने यो घटनाको प्रकृतिलाई हामीले रविसँग जोडेका के कारणसँग हेरौँ, सेम त्यही हो केस हैन। मैले दुईटा कुरा जोड्छु। एउटा त घटनाको छानबिनको कोणबाट हेर्दा जस्तो लोकमान सिंह कार्कीमाथि जुन महाभियोग लगाएर फास्सफुस्स भयो, जस्तो 33 किलो सुनको त्यत्रो होहल्ला जो भयो फास्सफुस्स भयो, चोलेन्द्रमाथि महाभियोग लगाइयो फास्सफुस्स भयो, सुशीला कार्कीमाथि महाभियोग लगाइयो फास्सफुस्स भयो। घटना त्यही जाने हो, किनभने चाहिँ पहिलेका घटना पनि केही सौदाबाजीको निम्ति खोलेका मोर्चाहरू हुन्, निष्कर्षमा पुर्याउनु होइन, कसैलाई दण्डित गर्न होइन। जे आरोप लगाएर केस अगाडि बढाइयो त्यो आरोपमा दण्डित गर्ने होइन कि आरोप डरलाग्दो देखाएर हैन उसँग सौदाबाजी गर्ने हो, उसलाई किनारा लगाउने हो हैन, आफूमाथि आउने खतराबाट उसलाई चाहिँ तपाईँको रोक्ने हो। अब यो केस त्यस्तै हो हैन, त्यही गरी यो टुङ्गिन्छ। एउटा पाटो यसको दोस्रो पाटो के हो भन्छ भने हामीले बुझ्नै पर्ने दोस्रो पाटो के हो भन्छ भने जस्तो यो केस कस्तो हुन्छ भने रवि प्रकरणमा हामीले जे देख्यौँ नि सेम त्यही हो हैन। जस्तो त्यस्तै किन हो भन्छ भने मैले अघि नै भने नि 2009 देखि सङ्ख्या थप्ने काम 9 देखि सुरु भयो, 2016 देखि अब त्यो सङ्ख्यामा चलखेल सुरु भयो। 2075 साल 2018-19 मा ओलीको सरकार बनेपछि तपाईँको कार्यदल बन्यो, अब काम फ्याट्टै चाहिँ तपाईँको योजनामा अगाडि बढ्यो। यो सबै गर्नेले पनि गर्न दिएको छ, गर्ने
गर्न दिने भनेको त्यो अमेरिकनले गर्न दिएको छ, यहाँको शरणार्थी उच्च आयोगले गर्न दिएको छ। यसमा शरणार्थी उच्च आयोग पनि किन संलग्न छ हामी त्यो पनि बुझ्नुपर्छ। यसमा भ्रम पाल्नु हुँदैन। किन यसैले 2009 मा भुटानी प्रमाणीकरणको काम सकेको थियो र पछि थपिएका जो संख्या प्रचण्ड बाबुरामको पालामा थपिए तिनलाई मान्य छैनन् भनेर पनि यही बोलेको थियो। त मान्य छैनन् भनेर बोलिएको संस्था त्यो संख्यामा यत्रो चलखेल हुँदाखेरि आजसम्म मुख टालेर किन बस्यो? हैन, आजसम्म यत्रो कार्यदल बन्नेदेखि लिएर मान्छे पठाउने सबै काम सके अनि चाहिँ सारा कुरो क्लियर भएर आफै वक्तव्य जारी गरेर हामी योभन्दा बढी मान्दैनौँ, अब भुटानी योभन्दा बढी छैन भनेर बोल्ने संस्थाहरूले मुख टालेर किन बसे? तिनले त्यो थपिएका कोटाबाट पठाइएका मान्छेलाई आफ्नो देशमा जान किन दिए? हैन, यो घटना रविको काण्डसँग कहाँ जोडिन्छ? मैले जोड्न खोजेको हुन्छ भने कसरी जटिल बनाउँछन् यिनीहरूले। जस्तो रवि लामिछानेले अमेरिका नागरिकता लिइसकेपछि हैन त्यसको परित्याग गरेका हुन् भने पनि फेरि नेपाली नागरिकता लिनुको निम्ति प्रक्रिया चाल्नुपर्छ नियमावलीमा सबैले पढे देखे। उनले नचालिकनै त्यो नेपालको फेरि एकचोटि छोडेको नागरिकता पुनः प्राप्तिको निम्ति कुनै प्रक्रिया नचालिकनै उनले सबै काम थाले। उनले यहाँ मिडिया चलाए, अब उनले नागरिकता नभइकन पासपोर्ट पनि लिए हैन, उनले पार्टी खोले, दर्ता गरे, चुनाव लडे, जिते, गृहमन्त्री प्रधानमन्त्री भए। यहाँसम्म आउँदा त्यो गर्नेले पनि गरेको छ हैन, गर्न हुन्न भने बुझ्दा बुझ्दै गरेको छ, गर्न दिनेले गर्न दिएको छ हैन, बुझ्दा बुझ्दै। रविको नेपाली नागरिकता छैन हैन, यहाँ कसलाई थाहा थिएन। अब नागरिकता नभएको पासपोर्ट बन्दैन त्यो कसलाई थाहा छैन, तर सबै काम भए। अनि त्यस्तो मान्छेले यहाँ पार्टी खोल्न पाइँदैन। निर्वाचन आयोगमा त्यो बेला मुद्दा परेको छ हैन, तर निर्वाचन आयोगले त्यो केस पञ्चायत हेरेन। कत्रो षड्यन्त्र छ यहाँ हैन। पुलिसको जिम्मा दियो, पुलिसले घरमा थन्काइदियो त्यो अगाडि बढाएर हैन। रवि चुनाव लडे, गृहमन्त्री भए अनि सर्वोच्चबाट एउटा दण्ड हानियो। दण्ड हानियो के हुन्छ भने अब नागरिकता लिनु गलत थियो, उसको नागरिकता अर्को प्रक्रिया चाल्नुपर्छ भने दण्ड हान्यो हैन। अब यहाँनिर एउटा खेल टुङ्गियो, सबै गर्न दिएर टुङ्ग्यो है, सबै गर्न दिएर। त्यो मैले रविको मात्रै दोष दिँदैन, त्योभन्दा जघन्य अपराधी यहाँ सत्तामा बस्ने अपराधीहरू हुन् हैन। अब न्यायको मुकुण्ड लगाएका अपराधीहरू हुन्, जस्तो निर्वाचन आयोगमा बसेका यिनी क्रिमिनलहरू हैन, सबै बाटो यिनले खोलेका हुन्। अब त्यसपछि सर्वोच्चले एउटा रविको फैसला गर्यो हैन, उनले फेरि अर्को नागरिकता लिए, प्रोसेस चाले। अर्को मुद्दा छ पासपोर्टको फेरि हैन। अहिले सर्वोच्चले चाहिँ तपाईँको अब त्यसबारे चाहिँ जानकारी मागेको छ हैन। त्यो पासपोर्ट कहिले लिएको हो, नागरिकता लिइसकेपछि कि नलिँदै कि अथवा अमेरिकाको नागरिकता कहिले त्यागेको, कुन मिति आदि इत्यादि फेरि जानकारी मागेको छ, तर निर्णय गरेको छैन। यो हामीले गहिरिएर ख्याल गरौँ, गम्भीरतापूर्वक ख्याल गरौँ हैन। सर्वोच्चले अघिल्लो निर्णय उनी गृहमन्त्री उपप्रधानमन्त्री भएपछि गर्यो हैन। अब अहिले पासपोर्टमा परेको मुद्दा यत्रो समय भइसक्यो, लम्ब्याइरहेछ फैसलाहरू। उनी फेरि चुनाव लडिसके, फेरि चुनाव जितिसके। अब उनले मागेको अथवा कुरो मिलेको भए उनले फेरि गृहमन्त्री भइसक्थे, अहिलेसम्म उपप्रधानमन्त्री भइसक्थे, तर मुद्दाको फैसला भएको छैन। सर्वोच्चको नामको एउटा मुकुण्डधारीहरूको जत्थाले विवरण मागिरहेको छ, आलटाल ढिलाइ गरिरहेको छ। किन भन्छ भने अब यो फैसला कतिखेर गर्ने भन्ने उसले आदेश पर्खिरहेको छ हैन। न्यायाधीश नामका मुकुण्डधारीहरूले आदेश पर्खिरहेका छन् कुनै अन्तर्राष्ट्रिय शक्तिको हैन। अब त्यो फैसला कसरी गर्ने, कुन रूपमा गर्ने हैन, कहिले गर्ने हैन। जब नेपालको भूराजनीति जटिल बनाउन चाहिँ उनलाई चाहिँ आवश्यक हुन्छ, उनले फैसला त्यो बेला गराउँछन्। अब भुटानी सेम त्यही केस हो हैन। सबै भएको छ हैन, गर्नेले गरेको छ, गराउनेले गराएको छ, तर उनलाई कुन बेला यसलाई जटिलता किन फसाउँदै त जानु पर्यो नि त सबैलाई। यिनी दलालहरू सबैलाई फसाउँदै त जानु पर्यो, कसैलाई उक्साएर, कसैलाई चाहिँ तँलाई कहिले के गर्छ भनेर। यस्तो त हुँदै आछ, यत्रो लुट गिरिजापालादेखि लाउडा धमिजादेखि यस्तो ब्रह्मलुटबाट कसैलाई केही भएको छैन हैन। मदन भण्डारीको हत्या भयो, छानबिनै भएन। दरबार हत्याकाण्ड भयो, छानबिनै भएन। 17,000 त्यत्रो मान्छे मारे चाहिँ दुनियाँ बकवास गरेर हैन। अब तिनी मारेको मारै भए अनि यत्रो त हुँदै आज तँलाई के गर्छ। उकासीलाई उकासिदिए, अर्को पक्षलाई चाहिँ यसलाई चाहिँ गर्न देऊ, खुरखुर गर्न देऊ। यो बढ्ता मात्यो भने यसलाई एक ठाउँमा गएर ठेगान लगाउनुपर्छ, अर्कोलाई पनि बाटो खोल्नु। यो सबै खेल हुँदै आछ। यो घटना बस त्यति हो। अब म यसलाई जोड्न चाहन्छु। यो भन्दा यो घटना यो त हुँदै आछ नेपालमा, यसलाई ठुलो पनि ठान्नुहुन्न, यसलाई कुनै अस्वाभाविक घटना पनि मान्नुहुन्न। जो एक थरी यहाँका दलाल, नयाँ जोगीहरूले
प्रचार गर्न खोजिरहेछन्। ओहो यहाँ त भयङ्कर भयो नेपालमा, नेपालमा त यस्तो जघन्य अपराध भयो, कहिले मान्छे बेचेको छैन। यहाँका हाम्रा चेलीबेटी छोरीबहिनीहरू बेचिन थाले कहिले हो, त्यसको इतिहास खोज्नु त। बम्बई दिल्लीमा कति छन्, विदेशमा कति छन्, वैदेशिक रोजगारीमा जाने भनेर यहाँबाट गएका महिलाहरू व्यवस्थापूर्वक होइन कसले कहाँ के गरी बसिरहेको छ। त्यो बेचबिखन होइन, मान्छेको मानव बेचबिखन होइन। वैदेशिक रोजगारको नाममा यत्रो मान्छेहरूलाई रुँदै घरबाट यहाँबाट निकालिरहेका छन्, त्यो मानव बिक्री होइन, त्यो नागरिक बिक्री होइन। यस्ता घटना रूप मात्रै फरक हो। नेपालमा सधैँभरि मान्छे बेचिँदै आएको छ। यो बहुदलीयता आएदेखि, यो शासन प्रणाली आएदेखि 47 सालबाट बेलगाम बेचेको छ। चेली बेच्ने प्रक्रिया त पञ्चायतकालमा पनि थियो होइन। इन्डियामा बेच्ने चाहिँ तपाईँ नेपालमा पञ्चायतकालमा थियो, पञ्चहरूले पनि त्यो काम गरे। त्योभन्दा खतरनाक चिज के हो भन्छ भने जस्तो यो भोटनाटी यो स्याल हुइयाँमा हामी नलागौँ होइन, नलागौँ कि हो अपराधी हुन् सबै, तर यहाँ जुन एउटा र्युमर यहाँ खडा गर्न खोजिएको छ नि, केही हुनेवाला छैन। यत्रो भ्रम, सायद यत्रो चाहिँ तपाईँको सारा चिज देख्दा देख्दै इतिहासमा देख्दा देख्दै हामीले अतिरञ्जित किसिमले हेरेर यहाँ त के किन न्याय पाउँछौँ राज्यले गर्छ भन्न थाल्यौँ भने हामी जस्तो मूर्ख, हामी जस्तो चाहिँ तल्लो स्तरको सोच भएको मान्छे दुनियाँमा कहीँ पनि हुँदैन। योभन्दा खतरनाक पाटो अर्को छ। अर्को खतरनाक पाटो के हो भन्छ भने एक थरी चाहिँ जोगीहरू, एक थरी नयाँ जोगीहरू कस्तो छन् भन्छ भने यिनी साम्राज्यवादीहरूले अब किनारा लगाउन चाहेका मान्छेहरूलाई देखाएर होइन हामी क्रिम छौँ, हामी युवा हौँ, हामी नयाँ सोचका छौँ, त्यो ढङ्गले उसले उतार्न खोजेको एउटा कित्ता होइन, बडो फ्रेस छ जस्तो गरेर होइन। यिनलाई थाहा छैन, यिनी घटनाहरू यिनलाई थाहा छैन होइन। योभन्दा अगाडिका घटना यिनलाई थाहा थिएन। कहाँ गए खै, सुनकाण्ड कहाँ गए, तपाईँको के आयल निगम काण्ड कहाँ गए, शीतल निवास काण्ड कहाँ गए होइन, के अरे चाहिँ तपाईँको शीतल निवासमा जो बालवाटार काण्ड कहाँ गए, अनि चाहिँ तपाईँको के अरे यिनी बोइङ काण्डहरू कहाँ गए होइन, जस्तो वाइट बडी देखेर ओम्नी सोम्नी यति कहाँ गएको थिए यिनीहरू। यिनीहरूले कुनै भूमिका खेले जसले अहिले चाहिँ यो भुटानी केसलाई लिएर बडो ठुलो आफू स्वच्छ, आफू चाहिँ अपराधीलाई दण्डित गर्नुपर्ने पक्षमा रहेको देखाउने एउटा अभिनय गरिरहेका छन्। यी घटनाहरूको विषयमा यिनको चाहिँ तपाईँको भूमिका के होइन, यिनले ती मान्छेलाई किन सडकमा ल्याएनन् र ती मान्छेको नाम लिएर चाहिँ पार्टीभित्र निर्णायक लडाइँ यिनले अगाडि किन बढाएनन्। र अहिले यो जो नाटक भइरहेछ, यो नाटक गर्नेहरूले जे गर्न खोजिरहेका छन् त्यो सबैभन्दा ठुलो खतरनाक पाटो हो। जस्तो त्यसमा दुईवटा चिजमा होसियार हुनुपर्छ। एउटा त यिनीहरूले के साबित गर्न, दुई तिनवटा कुरा यिनले चाहिँ साबित गर्न खोजेका छन्। एउटा यिनको धर्मपिता साम्राज्यवाद बडो चोखो छ होइन। अब अमेरिकाले भुटानी केसमा कारबाही गर्नेवाला छ, अनि अमेरिकन साम्राज्यवादलाई ठुलो मानवतावादी होइन, ठुलो प्रजातन्त्रवादी देखाउने र अब होला त्यसले चाहिँ मुद्दा मामिला चलाउला, किन उसलाई देखाउनु पनि छ आफूलाई होइन। हेर हामीले यस्तो केस बाहिर आएपछि हामीले त छानबिन गऱ्यौँ नि, त्यहाँ केहीलाई फिर्ता पठाउने, तिनलाई जेल हाल्ने होइन, अनि यहाँका यिनी दलाल आफैले प्रयोग गरेका दलालहरूलाई अनि मुद्दा लगाउनुपर्छ भन्ने दबाब दिएको जस्तो भने सबै गर्छ उसले गर्ने नै त्यही हो, संसारभरि त्यही गर्दै आछ। अब त्यसलाई चोखो देखाउने एउटा कोसिस भइरहेछ। अब अमेरिकाले छोड्दैन, यो भाषा धेरैको आइरहेछ अहिले, अमेरिकाले अब छोड्दैन, किन गराएकै त्यसैले हो, हामी जाने काम गराएकै अमेरिकाले हो होइन। पहिलो कुरा त अमेरिकालाई चोख्याउने षड्यन्त्र नम्बर 1 होइन, यो दलाल जत्था, यो सुराकी जत्थाबाट होसियार हुन जरुरी छ नम्बर 1। दोस्रो चाहिँ तपाईँको के हुन्छ भने यो पार्टी नेतृत्व गर्ने र सरकारमा बस्ने मान्छेहरू खराब हुन्, हामी बडा चोखा छौँ। दोस्रो होइन, यिनले देखाउन खोजेको आफ्नो चाहिँ तपाईँको अनुहार देखाएर ब्ल्याकमेलिङ गर्ने, हामी चोखा छौँ भने ब्ल्याकमेलिङ दोस्रो कोसिस। तेस्रो कोसिस व्यवस्था होइन अवस्था खराब हो भन्ने नयाँ शिखण्डीहरू होइन, व्यवस्था जोगाउने। यो दलाल प्रणाली, यो विदेशीले थोपरेको उसले लादेको प्रणालीलाई जोगाउनुको निम्ति व्यक्तिलाई मात्रै दोषी देखाउने र व्यवस्था निर्दोष साबित गर्ने एउटा यो 3 थरी कोसिस यहाँ हुन्छ। अब यो सबै झुट मात्रै होइन, यस्तो कुरा गर्नेहरू यो पुरानो पुस्ताको जो दलाल छ त्यसैको नयाँ प्रिन्ट हो, मात्रै प्रिन्ट हो, केही पनि होइन, नयाँ संस्करण हो, त्योभन्दा बढी केही पनि होइन होइन, जसले व्यवस्थाको गल्ती छैन भनिरहेका छन्। म तपाईँले यिनले भोलि मौका पाए भने यिनले गर्ने नै त्यही हो। जस्तो म एक दुईवटा चाहिँ तपाईँको उदाहरण, जस्तो यो अहिलेको चाहिँ तपाईँको लोकतन्त्र र यसले आत्मसात गरेको नवोदारवाद भने के हुन्छ भने यो आफैमा भ्रष्टाचार हो। जस्तो हामीले पहिले हेऱ्यौँ नि, जस्तो यहाँबाट कतिपय
चिजहरू प्रिन्ट गर्न विदेशहरू दिएको छ टेन्डर, हैन। जस्तो कहिले चाहिँ नागरिकता कार्ड प्रिन्ट गर्न, कहिले के प्रिन्ट गर्न। त्यसबेला चाहिँ तपाईको कमिसनको कुरा हामीले बारम्बार सुन्छौँ नि, हैन। जस्तो यो छपाई कम्पनीबाट यति कमिसन आउने भयो, उनले टेन्डर हाल्छन्, म यतिमा छाप्छु, म यतिमा छाप्छु भन्छ, यति कमिसन दिन्छु भन्छ। यो त हामीले सधैँभरि सुन्दै आएको हो नि, हैन। यहाँ कमिसन अथवा कमिसन भनेकै घुस हो, त्यो भ्रष्टाचार हो, हैन। जस्तो यो पछिल्लो कालमा पनि हामीले के देखेको हुन्छ भने रवि लामिछाने गृहमन्त्री भएपछि उनले सबैभन्दा पहिलो र सबैभन्दा सक्रियतापूर्वक गरेको काम के, नेपालीहरूको राष्ट्रिय परिचय पत्र रुजु गर्ने जिम्मा फ्रेन्च कम्पनीलाई दिने निर्णय, हैन। त्यसबापत मिडियामा आएको के, 1 अरब चाहिँ तपाईको कमिसन आउने, फाइदा आउने हो। अब त्यहाँ त त्यो कमिसन शब्द त सुनौ नि, हैन। हो, त्यसलाई उनीहरूले लिगल मान्छन्, वैधानिक मान्छन्, हैन। त्यो 1 अरब चाहिँ कमिसन खाने अथवा 1 अरब पाइसकेपछि त त्यो सम्झौता त यिनी पनि गर्दा रहेछन्, किन? त्यो व्यवस्थाको सिद्धान्त हो। नवउदारवाद भनेको त्यही हो, नवउदारवाद भनेकै त्यही हो, खुला बजार अर्थनीति भनेकै त्यही हो, डेमोक्रेसी भनेकै त्यही हो। अब यहाँ विवाद, जस्तो रविको चाहिँ त्यो निर्णयमा विवाद मात्रै के हो भन्छ भने रवि लामिछानेले नियम कानुनमा भएको विधि नै नपुर्याइकन, हैन, त्यो विधिलाई मिचेर 1 हप्ताभित्रै जबरजस्ती आफूले कमिसन पाउने चाहिँ कम्पनीलाई टेन्डर हाल्यो, स्वीकृत गर्यो, बस यति हो। यसको अर्थ के हुन्छ भने अर्को ढाकाले खान पाएन। जस्तो अर्को ढाकाले त्यही गर्न पाएको भए उसले खान्थ्यो, अर्को ढाकाले पाएन, हैन। त कमिसनमा त सबै लागेको छ नि, त्यहाँ त कमिसनमा सबै लागेको छ, दलालीमा सबै लागेको छ, हैन। जस्तो यस्ता दलाली यहाँ मात्रै एउटा केसमा मात्रै हैन, जति पनि चाहिँ विदेशीसँग काम हुन्छन् सबैतिर, चाहे एयरपोर्ट बनाउने बेला हामीले देख्छौँ नि त, चाहे जहाज किन्ने बेला, चाइनिज जहाज किन्ने बेला त्यत्रो समाचार आयो, हैन। अब अहिले आएर थोत्रा कमसल खालका भन्ने होला गर्छन्। अब उही बेला पनि ती समाचार आथे, तर किनियो किन त भन्छ भने ठुलो मात्रामा कमिसन खाएर भन्ने कुरा आयो, ठुलो मात्रामा कमिसन खाएर ती जहाज किनियो भन्ने चाहिँ यहाँ धेरैले सुरु चाले। त्यहाँ पनि कमिसनकै कुरा उठ्यो, त्यो पनि भ्रष्टाचार हो, त्यो पनि दलाली हो। माने नवउदारवादले यस्तो खालको भ्रष्टाचारलाई वैधानिक मान्छ अथवा दलाली भने, हैन, जो शब्द छ नि अहिले, हैन, जो ब्रोकरको रूपमा जो काम गर्छ त्यसलाई अलि राम्रो भाषामा भन्दा जसले यस्तो कामको मध्यस्थता गर्छ र अलिकति चाहिँ तपाईँ हामीले बुझ्ने र हामीलाई मन नपर्ने भाषामा भन्दा जसले यस्तो काममा दलाली गर्छ उले त्यसबापत केही कमिसन पाउँछ, त्यो भ्रष्टाचार हो। त्यसलाई यिनले वैधानिक मान्छन्, त्यसलाई यिनले नियमसङ्गत मान्छन्। जब व्यवस्थाले नै त्यो दलालीलाई वैधानिक मान्छ भने भुटानी काण्डको मुख्य दोषी त व्यवस्था हो। त्यसकारणले व्यवस्थालाई जोगाउने जो नयाँ जोगी छन् नि, यिनी जोगीहरू झनै खतरनाक छन् नेपालको सङ्कटको कोणबाट हेर्दा। त्यसै कारणले यसको मुख्य बाहिरी कोणबाट हेर्दाखेरि यसका निम्ति मुख्य अपराधी अमेरिका हो र काठमाडौँमा बसेको शरणार्थी उच्च आयोग, हैन, राष्ट्रसङ्घको शरणार्थी उच्च आयोग हो, हैन, मुख्य अपराधी। किन सबै गर्न दिएका छन्, आफैले सङ्ख्यामा विमति राखेर त्यो सङ्ख्याभित्र मान्छे पठाउने, मान्छे बेच्ने काममा सबै लागेका छन्, बेच्न दिएका छन्, लगेका छन्, नम्बर 1। दोस्रो कुरो त्यसको स्रोत यो व्यवस्था हो, हैन। किन व्यक्ति एउटा वाहक हो, वाहक मात्रै हो, कारण व्यवस्था हो। किन भन्छ भने व्यवस्था जुन सिद्धान्तले चलेको छ, जुन विचारले नीतिले चलेको छ, त्यसले यसलाई स्वीकृति दिन्छ, अनुमति दिन्छ र त्यसलाई गैर कानुनी मान्दैन, हैन। दोस्रो ठुलो समस्या र तेस्रो समस्या यो घटनाका के हुनुहुन्छ भने यो भुटानी पठाउने होइन, भुटानी पठाएको विरोध गरेको नाममा त्यो मूल समस्यालाई, हैन, मुख्य अपराधीलाई, जो कित्तालाई जोगाउन वा त्यसप्रति मौन रहने, हैन, एउटा प्रवृत्ति देखाइरहेका छन्। यिनी मान्छेहरू देशको निम्ति अर्को ठुलो समस्या हुन्। त्यसकारणले गर्दाखेरि हामीले समग्रमा चाहिँ यो समस्या के हो भन्ने बुझ्दैनौँ भने उनीहरूले यस्तै चाहिँ जन्जालमा हामीलाई फसाइराख्छन्, घुमाइराख्छन् र बहस गरिराख्छन्। यसबाट आउने केही पनि होइन, हैन। निष्कर्ष हामी पुगौँ र मात्रै के खेलो हुन्छ भने एउटालाई अर्को, जस्तो हामी प्रचण्डको देख्छौँ नि त, क्यान्टोनमेन्टमा चाहिँ अरबौँको भ्रष्टाचारको मुद्दा छ, अख्तियारले कहिले मुद्दा अगाडि बढायो, उसलाई जुन दिन आवश्यक पर्छ उसलाई भनेको, उसलाई प्रयोग गर्ने, उसलाई चलाउने मालिकलाई जुन दिन आवश्यक पर्छ त्यो फाइल त्यस दिन मात्रै खुल्छ, हैन। यी युद्धकालमा मानवता विरुद्ध अपराध भने यत्रो मुद्दा दर्ता भएछन्। मुद्दा दर्ता भएको मान्छे नेपालमा कतिपटक प्रधानमन्त्री भयो, बन्न त दिए नि। त्यो अमेरिकाले पनि दिइराखेको छ, युरोपियनले पनि दिइराखेको छ, इन्डियनले पनि दिइराखेको छ, हैन, अरूले पनि दिइराखेका छन्।
हैन मानवता विरोधी चाहिँ तपाईको उसमा मुद्दै लागेको व्यक्तिलाई प्रधानमन्त्री बन्न दिने त्यसलाई स्वीकृति दिने अथवा उसबाट हैन तिनी मान्छे गतिला हुन् तीन देश गतिला हुन् यो त हामीले देख्दै आछौँ नि। त्यसकारणले गर्दाखेरि यो के हो भन्छ भने कति बेला त्यो साम्राज्यवादी शक्तिलाई हैन कुन डन्डा उठाउँदा फाइदा हुन्छ उले त्यति गर्छ र त्यसको निम्ति उसले सबैलाई यस्ता घटनामा बुझ्दै आएको हुन्छ धेरै पहिलेदेखि वर्षौंदेखि बुझ्दै आएको हुन्छ। जस्तो यही भुटानी चाहिँ तपाईको केस 2009 पछि सुरु 14 वर्ष भयो 14 वर्षको बीचमा यो प्रक्रिया अगाडि बढाउँदै न त होहल्ला सुन्थ्यौं नि हामीले त्यो बेला। जस्तो अमेरिकन जस्तो मिडिया तिनको छ सरकार तिनको छ कर्मचारी तिनका न्यायाधीश तिनका हैन सबै सूचना तिनका हातमा अनि यो 3500 भुटानीको तपाईको नक्कली कोटा थपेर 2009 बाट काम सुरु भएको छ। कहिले अमेरिकन बोल्यो हामीले सुन्यौं यो यसरी बढाइराछन् यो गलत हो भन्ने उनीहरु कहिले बोले हैन। यत्रो काम अगाडि बढ्दासम्म मान्छे बेचेर अमेरिकै पठाउँदासम्म यहाँको शरणार्थी उच्च आयोगको वक्तव्य तपाई हामीले कहिले सुन्यौं हैन। यो रोकिनुपर्छ कारबाही हुनुपर्छ भन्ने यसले कहिले बोल्यो। यो सबै भ्रम हो सबै खेल हो सबैलाई फसाउँदै आएका हुन्छन् मुझ्दै आएका हुन्छन् ताकि आवश्यकता परेको बेला कसैमाथि यस्ता केसहरू उठाएर चाहिँ खेल्न सकियोस्। बस भुटानी केस यति हो। यसबाट धेरै अपेक्षा नगरौँ किन राज्यको धर्म हो यो अपराधी राज्यको यो दलाल राज्यको यो अर्काले दिएको जो बक्सिस हो नि यो पराई तन्त्रको यो धर्म हो। यसले गर्ने काम यही हो। यसको सत्तामा गस्ने मान्छेले गर्ने धन्दा यो देख्यौं नि त हामीले नेपालमा कहिले देशको निम्ति काम भएको छ कहिले यिनी मुद्दामा बहस भएको छन् कहिले चाहिँ विकासको मुद्दामा बहस भएको छ हैन कहिले चाहिँ तपाईको यहाँको सार्वभौम सत्ता र चाहिँ अखण्डतामा मुद्दा भएको छ। यिनी एजेन्डाहरुमा कहिले यिनको बीचमा बहस भयो हैन किन व्यवस्थै होइन यहाँ हैन। मैले बारम्बार भनेको छु दरबार हत्याकाण्डपछि 12 बुद्धि समझदारी जो भयो दिल्लीमा त्यसपछि त यहाँको राज्य प्रणालीको के रे शक्ति केन्द्र हैन देशको राज्यको शक्ति केन्द्र त यिनको हातमा छँदै छैन सबै विदेशी लगिसकेका छ। अनि देशभित्र घटना जो घट्छन् तिनीमा मुख्य भूमिका यिनको कसरी हुन्छ जब राज्य नै यिनको हातमा छैन अर्काले चलाउँछ अनि यहाँ भित्र घट्ने घटनाहरुमा जसले राज्य चलाउँछ त्यसलाई जानकारी हुँदैन त्यसको संलग्नता हुँदैन। त्यसैले यो नाटक विशेष गरेर यो काण्डमा यो काण्डलाई चाहिँ तपाईको ढाल बनाएर है अपराधी त सबै अपराधी हुन् तर यसलाई प्रयोग गरेर जसले साम्राज्यवादी शक्ति चोखाउन खोजिरहेछ जसले यो व्यवस्था चोख्याउन खोजिरहेछ व्यवस्थाले पनि न्याय दिन्छ भनी भ्रम सिर्जना गर्न खोजिरहेछ र स्वयं आफू निर्दोष हुँ भनी देखाउन खोजिरहेछ त्यो एकदमै निकृष्ट अपराधी हो। त्यो अर्को सुराकी हो साम्राज्यवादको पिट्ठू हो दलाल हो र त्यो अर्को चौकीदार हो र यस्ता मान्छेहरुको भ्रम पर्यो भने यिनले ठूलो दुर्घटनामा देशलाई फसाउँछन्। यसप्रति सबै नेपालीको ध्यान राम्रोसँग जाओस् भन्ने मेरो आग्रह छ।